यतिको हावा मान्छे त दुनियाँमा कोही हुँदैन। केपी शर्मा ओली जतिको हावा मान्छे कोही पनि छैन त्यसमा। तरका यति बेठिक मान्छ। त्यस कारणले यिनको पछि यिनको बारेमा त केही कुरा नगरे हुन्छ भन्छु म। यदि हावा मान्छेको चाहिँ गणना भयो भने पहिलो नम्बरमा आउँछन् संसारभरिमा केपी शर्मा ओली। उनी एक नम्बरमा आउँछन्। म नम्बरिङ दिनु पऱ्यो भने मैले उनलाई एक नम्बर पहिलो नम्बर दिन्छु। हाइएस्ट नम्बर भन्छ नि प्राथमिकताको हिसाबले फर्स्ट अनि नम्बरिङको हिसाबले लार्जेस्ट नम्बर पाउँछन् केपी शर्मा ओली। केपी हो त्यसैले त म धेरैपल्ट हावा मान्छे भन्छु कि सफलता आफू किनारमा छ। आफूले दास जस्तै नोकर जस्तै यो यो नेपाल सरकारको नीति तथा कार्यक्रम लेख्ने संयोजक भएको छ। त्यो त प्रचण्डलाई प्रचण्डको कारिन्दा जस्तै न हो, प्रचण्डको कर्मचारी जस्तै न हो केपी शर्मा ओली। केपी शर्मा ओली राजनेता त अब मैले राजनेता मान्दैन, कोही मान्न सक्छन्। जसले केपी ओलीको जुठो पुरोमा बाँचेको छ उनी बिना बाँच्नै सकिन, त्यस्तो चेतना भएका मान्छेहरू बा भन्न सक्छन्, राजनेता भन्न सक्छन्। तर मेरो जस्तो चेतना भएको मान्छे त घेर्न नै गर्छन् त। उहाँ त राजनेता, उहाँ त प्रधानमन्त्री हुँदा को मन्त्री के गरिरहेछ भनेर आफ्नो दूत मन्त्रालयमा खटाउनुहुन्थ्यो। राजनेता भन्दा पनि एकदम लो लेभलको चेतना भएको नेता। अब बालकोटमा को पुगे को पुगेन त्यो छोड्नुहोस्, तर नेकपा एमालेसँग पार्टी एकता हुने कुरा विलय हुने कुरा यो हल्ला मात्रै हो। नेपालको कम्युनिस्ट आन्दोलन ओलीको नेतृत्वमा सकिन्छ भन्ने निष्कर्ष हाम्रो रह्यो। जबसम्म ओली रहन्छ तबसम्म सहकारी हुन सक्दैन। दर्शक बिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री मेटमणि चौधरीसँग संवाद गर्नेछौँ। अहिले उहाँहरूको स्थायी कमिटी बैठक सकेर अब पोलिट ब्युरो सदस्यको बिचमा संवाद हुँदैछ। अब पार्टीले के निर्णय लिने, सरकारमा जाने कि नजाने भन्ने निर्णयको अब संवाद पोलिट ब्युरोले गर्नेछ। यो संवादको निष्कर्ष स्थायी कमिटीले दिन सकेन। स्थायी कमिटी बैठकमा तीन धार देखियो, पूर्व प्रधानमन्त्री, त्यसै गरी अध्यक्ष माधव कुमार नेपाल, मुकुन्द नेपाल लगायत तीनवटा धार देखियो, चालनाथ खनालको लगायत तीनवटा धार देखियो। यसले निष्कर्ष दिन सकेन। अब पोलिट ब्युरोबाट यसको निष्कर्ष निकाल्ने भन्ने बहस आजदेखि सुरुवात हुँदैछ। जुन खालको समाचार बाहिरिएको छ, अब फेरि एकीकृत समाजवादी पार्टी एमालेसँग विलय हुने संवाद पनि चलिरहेको छ भन्ने संवाद, यो सत्यता हो कि होइन? यदि विलय हुन्छ भने कुन आधारमा हुन्छ, कुन बेसमा हुन्छ, आज हामी यो संवादको पाठ बुझ्नेछौँ। त्यस गरी सरकारमा जाने निर्णय पनि तीन धार देखिएको छ। अहिलेको सरकारलाई पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले यो खिचडी सरकारमा हामीले सहभागी हुनु हुँदैन भन्ने पनि संवाद चलाइराख्नु भएको छ। अर्को धारले जानुपर्छ भन्ने पनि संवाद छ। अर्को धार हेरेर पर्खाइमा छ, सम्मानजनक सहभागिता भयो भने जानुपर्छ भन्ने संवाद पार्टी अध्यक्ष माधव कुमार नेपालको पक्षले देखाइरहेको छ। अब जाने हो भने कुन आधारमा जाने, हामी समग्र पाठ भनेर संवाद गर्नेछौँ। त्यस गरी तत्कालीन गठबन्धनमा कमजोरी कसको भयो, यो पनि हामी संवादको पाठ भन्नेछौँ। अब भने आजको संवादमा पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीलाई स्वागत गर्न चाहन्छु, माउन्टेन समाजमा जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब जुन खालको अहिले संवाद चलिरहेको छ यसले निष्कर्ष निकाल्न सकेन। आज फेरि पोलिट ब्युरोको चाहिँ संवाद अगाडि बढ्दैछ, निष्कर्षमा किन पुग्न सकेन? ए पार्टीभित्रको यो सचिवालय स्थायी कमिटी भनेको यो त प्रस्तावहरू तयार पार्ने निकाय हो, संस्था हो। यसलाई संस्थागत रूपमा निर्णय गर्ने भनेको त्यो पनि अब पोलिट ब्युरो केन्द्रीय कमिटी निर्णय गर्ने भएको कारणले आजसम्म जे डिस्कसन भएको छ
यो विधि अनुसारै डिस्कसन भएको छ। स्थायी कमिटी का कमरेडहरुले आफ्ना कुराहरु प्रष्टसँग राख्ने काम गर्नु भएको छ र आज पनि पोलिट ब्युरोको जुन मिटिङ चल्छ सुरु हुन्छ यसले पनि निर्णय गर्ने होइन, यसले पनि छलफल आफ्ना भनाइहरु आफ्ना दृष्टिकोणहरु राख्ने नै हो र फाइनली केन्द्रीय कमिटीको बैठकले निष्कर्ष निकाल्छ निर्णय गर्छ टुङ्गोमा पुर्याउँछ। अब वरिष्ठ नेता झलनाथ खनालले के आरोप लगाउनु भयो भने एमालेसँग हामी बिलय हुन सक्दैनौँ तर कयौँ दोस्रो तह नेताहरू बालकोट पुगे भनेर आरोप लगाउनु भएको छ, यस्तो खालको चरित्र किन देख्यो त्यसो भए तपाईँहरू? यस्तो छ, जेएन कमरको कुरा ठिक छ, हामी नेकपा एमालेसँग बिलय हुने कुराको कल्पना समेत गरेका छैनौँ, त्यो सम्भव छैन, यो कुरा छैन, गर्नु पनि हुँदैन, किनकि एउटा कारणले हामीले एउटा पार्टी निर्माण गर्यौँ, विद्रोह गर्यौँ, विद्रोहको जस्टिफाइड नभइकन फेरि पनि एमालेमा विलय हुने कुरा, पार्टी एमालेसँग एकता गर्ने कुरा, यो सम्भव देख्दिनँ म। समाचार आइसक्यो, समाचार त बालकोटमा पुगेको नेता होइन, यसो अब बालकोटमा को पुगे को पुगेन त्यो छोड्नुहोस्, तर नेकपा एमालेसँग पार्टी एकता हुने कुरा विलय हुने कुरा यो हल्ला मात्र हो। नेकपा एमालेका मान्छेहरू एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको मोरल डाउन साइकोलोजिकली डाउन गर्नको लागि फिजाइएको एउटा हल्ला मात्रै हो, अफवाह मात्रै हो, त्यसो अफवाह मात्रै हो, यसमा कुनै एक अंश पनि सत्यता छैन। तर कयौँ नेताहरूसँग संवाद गर्यो हामीले, समाजवादीका नेताहरूसँग, एकीकृत समाजवादीका नेताहरू संवाद गर्यो, एमालेमा फर्किनु पर्छ त्यसको विकल्प छैन भनेर, उहाँहरू कमजोर अब जस्टिफाई गर्नु पर्यो त, उसो किन समाजवादी पार्टी बनाउनु भयो, किन समाजवादी पार्टीमा हुनुहुन्छ, त्यसको जस्टिफाई नभइकन एमालेमा फर्किने कुराको निष्कर्ष निकाल्ने कुरा यो ठिक हुन्छ त? त्यसै हिजो किन पार्टी निर्माण भयो, किन हामीले पार्टी बनायौँ, किन दुईवटा चुनाव फेस गऱ्यौँ, के त्योभन्दा अगाडि गए हुन्थ्यो नि त? त्यसैले के हो भने यो केही मान्छेहरू यस्ता हुन सक्छन्, नेकपा यसमा हुन सक्छन्, नेकपा एमालेमा हुन सक्छन्, काङ्ग्रेसभित्र हुन सक्छन्, जो जुन ठाउँमा छ त्यही ठाउँको विरोध गर्ने अथवा, तर यो कुनै हालतमा सम्भव छैन। किन सम्भव छैन त्यसो भए? तपाईँहरूकै पुरानो पार्टी हो नि त एमाले। अब हामीले नेकपा एमालेमा विद्रोह गर्नुको दुई चारवटा कारणहरू थियो, एउटा नेपालको कम्युनिस्ट आन्दोलन ओलीको नेतृत्वमा सकिन्छ भन्ने निष्कर्ष हाम्रो रह्यो, जबसम्म ओली रहन्छ तबसम्म सहकार्य हुन सक्दैन, र दोस्रो निष्कर्ष के थियो भने संवैधानिक जुन सर्वोच्च कानुनी राज्यको कुरा थियो यसले ओलीले नाश गर्न खोज्यो। त्यसपछि तेस्रो कुरा के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ समृद्ध गर्नको लागि फेरि अर्को विद्रोही समूह जन्माएर त्यसको नेतृत्व गर्नुपर्छ, अर्को एउटा कारण थियो। अनि यो कुनै चिजको जस्टिफाई भएको छ त? जस्टिफाई नभइकन फेरि अर्को निष्कर्ष निस्किने कुरा, निकाल्ने कुरा, हाम फाल्ने कुरा हुन्छ त? यो सम्भव छैन, यताउता गर्न सक्छन्, एमालेका मान्छे समाजवादीमा आउन सक्छ, समाजवादीका मान्छे एमालेमा जान सक्छन्, काङ्ग्रेसका मान्छे हामीसँग आउन सक्छन्, हाम्रा मान्छे अरू ठाउँ जान सक्छन्, यो भइराख्ने प्रक्रिया हो। तर समाजवादी कुनै पार्टीमा विलय हुँदैन कि समाजवाद? यो एकदम कन्फिडेन्स हुनुहोस् तपाईँहरू, ढुक्क हुनुहोस्, कुनै हालतमा विलय हुँदैन। यसको बाधक केपी शर्मा ओली हो, केपी शर्मा ओली नै हो नि, जबसम्म केपी शर्मा ओली छन् तबसम्म एमालेसँग सहकार्य हुन सक्दैन। केपी ओली यसो रहन सक्छन् तर उनी आफूलाई करेक्सन गर्ने, उहाँ त राजनेता हो, राजनेता त अब मैले राजनेता मान्दैन, कोही मान्न सक्छन् जसले केपी ओलीको जुठो पुरोमा बाँचेको छ, उनी बिना बाँच्नै सकिन, त्यस्तो चेतना भएका मान्छेहरू बा भन्न सक्छन्, राजनेता भन्न सक्छन्, तर मेरो जस्तो चेतना भएको मान्छे त घेर्न नै गर्छन् त, उहाँ त्यो लेभलको नेता होइन त्यसो भए कसरी हुन्छ भन्नुहोस् त? त्यत्रो दुई तिहाईको कम्युनिस्ट पार्टीले ध्वस्त गरे, त्यत्रो फेरि पनि प्रधानमन्त्री बन्न सक्ने, पचासौँ वर्ष कम्युनिस्ट आन्दोलनलाई अगाडि लिड गर्न सक्ने त्यो पोजिसनमा भएको बेला त्यसलाई खरानी बनाए अनि राजनेता हुन सक्छन्? यो हावा कुरा मात्र हो। तर बालकोटमा के संवाद चलिरहेको छ भने अब एकीकृत समाजवादी पार्टी हामीसँग विलय हुन्छ, फेरि पनि आउँछ, हामी संसदको ठुलो पार्टी भन्छौँ, उनीहरूको मनमनै के एउटा के कथा छ नि, एउटा लड्डु थियो फेरि खाने, त्यो पनि खाने, त्यो पनि खाने, त्यो पनि खाने, यो त उहाँ कल्पना मात्रै हो, कल्पना मात्रै हो, कोटेश्वर त्यहाँ पुग्दैन, सम्भवै छैन,
त्यो त ओलीका मान्छे पनि त हामीसँग आइरा छन् त तर एकता गर्ने कुरा विलय हुने कुरा यो चाहिँ सम्भव छैन अब राजनीतिमा छ यो समाचार कसरी बाहिरियो त त्यसो समाचार ओलीकै मान्छेहरूले डिमोलाइज गर्नको लागि यस्तो हल्ला फिजाए अब म आज सबै कुरा किन भन्नु होइन तर उनीहरूले एक खालको अफवाह फैलाएर राजनीति गर्न चेतना भएका मान्छे नै हुन् उनीहरू त्यस कारण यस्ता हल्लाहरू गर्छन् अनेक बेतुकका कुराहरू गर्छन् त्यो बाहिर फाल्छन् अब माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने कुरा गर्छन् त्यो सम्वाद हो त्यस्तै त्यस्तै प्रस्तावहरू गर्छन् त यिनी सबै कुरा केवल हल्ला पत्रिकाको लागि न्युजको लागि टेलिभिजनको लागि मात्र हो केही पनि होइन एकदम कन्फ्युजन जो जो सुनिराख्नु भएको छ सबैले यही कुरा बुझे हुन्छ यसमा म भने नि 0.0111% पनि सत्यताको अंश छैन बालकोटको के बुझाइरहेछ भने जुन खालको समाचार बाहिर आएको छ माधव नेपाल राष्ट्रपति बनायो अरू त सबै पार्टीमा आइहाल्छन् त्यो त उनीहरूको कुरा होला नि मैले भने नि लड्डु खा जस्तै हो त्यो सम्भव छैन त्यसमा छैन अब एउटा अर्को समाचार बाहिरिएको छ तपाईँहरूको सम्वाद भीम रावल लगायत कञ्चा पुसा लगेको नेताहरूको सम्वाद छ भने पनि चलिरहेछ भीम रावलसँग छ कि छैन मलाई थाहा छैन तर घनश्याम भूषालसँग चाहिँ अब चलेको हुनसक्छ पार्टी ठुलो बनाउनको लागि त अनेक सबैसँग सम्वाद गर्नु पऱ्यो नि त जस्तै ओलीभन्दा बाहिरिएका ओलीभन्दा बाहिर रहेका ओलीको भन्दा सीमान्तकृत भएका भन्दा पनि हुन्छ भीम रावलको कुरा मलाई थाहा छैन तर घनश्याम भूषाल लगायतका यङ जेनेरेसन छ समाजवादी पार्टीमा आउँदैछ आउँदैछ त म भन्दैन तर उहाँहरू आए राम्रो हुन्थ्यो भन्ने चाहिँ छ तपाईँहरूको सम्वाद भएको छैन मेरो लेभलबाट त भएको छैन तर अरू मभन्दा अलिक शीर्ष लेभलबाट हुनसक्छ भएको हुनसक्छ जुन खालको समाचार बाहिरिएको छ मैले फेरि पनि जोडिहालेँ त्यही कुरा त्यो सम्वाद चलिरहेको छ भन्ने पनि भित्रभित्र समाचार यस्तो सम्वाद त कन्टिन्यू चलिरहेको छ होइन सबैसँग चल्छ नि त सम्वाद अब राजनीति गर्ने प्रहरी भइसकेपछि संस्था भइसकेपछि कसरी अगाडि बढ्ने कसरी आफ्नो दललाई ठुलो बनाउने यो त कन्टिन्यू यस्ता डिस्कसनहरू सम्वादहरू त चल्नु पनि त पऱ्यो नि अब यो कति सम्भव कति असम्भव छ त्यो त भोलि नै जस्टिफाइड होला तर सम्वाद चाहिँ चल्नुपर्छ कञ्चनजीसँग मात्रै त्यो अरू अरूको कुरा मलाई थाहा छैन डाक्टर भीमरावल पनि त्यहाँको पीडित हुन् पीडित त आफ्नै कारणले पीडित हुनुभएको छ हिजोको दिनमा टिकट बाँड्नुहुन्थ्यो आज टिकट खोसी माग्नु भएको छ अब योभन्दा पीडित मान्छे त अरू दुनियाँमा को हुनसक्छ उहाँहरूको लागि समाजवादी पार्टी एकै समाजवादी पार्टी खुल्ला छ खुल्ला भन्नाले अब आउँदा राम्रो हुन्छ उहाँहरूलाई न्याय दिन सक्छ आउँदा अब हामी घनश्याम कमलले त अब यदि फ्रिक्वेन्टली आउनुभयो भने अब महासचिवै बनाउन सकिने ठाउँ पनि त छ नि त त्यसो डाक्टर भीमरावको लागि स्पेस छैन यता होइन किन्न हुनु जोड्न सक्ने जोडिन चाहने सबै मान्छेको लागि स्पेस छ तर सम्वाद भएको छैन तपाईँहरूको बिचमा खै मलाई चाहिँ त्यस्तो लाग्दैन अब पार्टी नै बिलै भनेर आउँछ त अनि कसरी सम्वाद हुन्छ होइन पार्टी त यो मैले भने नि टेलिभिजनको कन्ज्युमको लागि यस्तो समाचारहरू आयो जस्तो हावा समाचार कहिलेकाहीँ आउँछ नि कहिलेकाहीँ कस्तो समाचार पनि आउँछ जुन चिज मान्छे सत्य त हुँदैन तर मान्छेले पत्याएर आउँछ यस्तो समाचार पनि आउँछ नि कुनै बेला कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई नेकपा एमालेमा प्रवेश भन्ने समाचार आएको थियो मान्छे त सत्य त विश्वास गरिदिनु पर्ने तर मान्छेले विश्वास गर्थे ए काङ्ग्रेसको त्यत्रो ठुलो नेता एमालेमा प्रवेश भने सारा पत्रिका मान्छे किनेर हेरेर त कहाँ बाहिर कहाँ कुन जिल्लाको कृष्णप्रसाद भट्टराई त्यो पनि काङ्ग्रेसको मान्छे नभएर अरू पार्टीको मान्छे रहेछ तर पनि त्यस्तो चिजको नाम चाहिँ त्यही रहेछ तर मान्छे नै फरक हो त्यस्तो चिजको पछि पनि मान्छेहरूले लाग्ने रहेछन् अहिले भएको त्यही हो अब सरकारको कुराहरू त्यसो भए सरकारमा जाने कि नजाने भने अझै पनि तपाईँहरूको बिचमा अन्यलता छ जाने कि नजाने सरकारमा अब दुईवटा एङ्गलबाट कुरा भइरहेको छ एउटा सरकारमा नगइकन पार्टी निर्माणको अभियानमा लाग्ने
अब इसमें यो बलियो इसमें धेरै ठूलो संख्या छ। त्यसपछि अर्को सरकार में पनि जाने अब पार्टी निर्माण पनि गर्ने अब यो अलि कमजोर कमजोर छ। तर उपयुक्त भनेको सरकार में पनि जाने पार्टी निर्माण पनि गर्ने अब यो उपयुक्त बाटो यो हुन सक्छ। अब यसको लागि अब 29 गते सरकारी विश्वासको मत लिने कुरा छ। 29 गते पछाडि अब उहाँहरू अब सम्भवतः 2 गतेतिर नयाँ मन्त्रीमण्डल गठन गर्ने पनि कुरा होला छ भन्ने कुरा मैले सुनेको। अब त्यो भयो भने अब राम्रो सहमति हुन सक्यो, सहकार्य हुन सक्यो, विश्वास दिलाउन सके भने अब सरकारमा जाने कुरा हुन्छ, नभए पार्टी निर्माणको बाटो त खुल्ला छ। त्यसो भए कुन शर्तमा जान्छ सरकारमा गयो भने? सरकारमा जाने कुरा त अब सर त हाम्रो के रहन्छ, त्यसले एक खालको 10 जना छौँ हामी, होइन संख्या त कम छ, तरपनि यसकै समानुपातिक आधारमा हाम्रो उपस्थितिको संख्या कति हुनसक्छ। अब त्योभन्दा पनि रेस्पोन्स कस्तो हुन्छ, जस्तै कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुन जानुभन्दा अगाडि त हामीसँग सोधपुछ केही भएको छैन, त्यसै सरकारको पछि पछि लाग्नुपर्ने जरुरत छैन। तपाईँहरूको गुनासो पनि छ होइन? त्यही त, उहाँले केही कुरै नगरिकन, केही जानकारी नगरिकन एकाएक युटर्न हुने कुरा त राम्रो त थिएन। कम्तीमा केही राजनीतिमा केही इथिक्स त हुनुपर्छ। भर्खरै मात्र हामी नेपाली काङ्ग्रेस लगायतका 5 राजनीतिक दल एक ठाउँमा, उहाँले धेरै पटक म केपी ओलीले बोलाएको सरकारमा जाँदैन भनेर सयौँ पटक जनताहरूको बिचमा कमिटमेन्ट गरेका कुरा, र फेरि कुरा थोरै नमिल्ने बित्तिकै एकाएक युटर्न हुने कुरा, सरकारको नेतृत्व गर्ने कुरा, त्यो त बेठी कुरा थियो नि त। यो सम्वाद तपाईँले जोडिहाल्नु भयो, त्यो सरकारको तपाईँ पनि मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरको सरकारको तत्कालीन सरकारको मन्त्री तपाईँ पनि हुनुहुन्थ्यो, यो सम्भावना तपाईँहरूले पनि कल्पना गर्नु भएको थियो सम्भव भयो? मलाई लाग्छ शनिबारकै कुरा गरौँ, यो कसैले कल्पना गरेको थिएन। योभन्दा अगाडिको शनिबारमा अब यस्तो अब गल्ती कमी कमजोरी अब सबै ठाउँबाट छ, यद्यपि अब यसमा एकीकृत समाजवादी पार्टीको कुनै भूमिका छैन, तर हिजोको दिनमा यदि प्रचण्ड र देउपाको बिचमा सहमति भएको थियो भने कम्तीमा देउपाले पनि छोड्नु पर्थ्यो, र यही कारणले अब छोड्नु भएन रे, यही कारणले केवल प्रधानमन्त्री बन्नको लागि मात्रै कमरेड प्रचण्ड राजनीतिमा आएको त होइन, उहाँ त परिवर्तनको लागि आउनुभयो, सबै जनतालाई समृद्ध गर्नको लागि राजनीतिमा छिरेको नै। तपाईँहरूको भाषै थियो अब 15 वर्ष 20 वर्षमा निरन्तर रूपमा चल्छ देशको स्थायित्वको लागि विकासको लागि, मान्छेहरूले जस्तै नेतृत्व, त्यसैले नेतृत्वमा एउटा राम्रो त्यो क्यापेसिटी क्षमता विशेष क्षमता हुनुपर्छ। अब बोलेका कुरालाई पुरा नगर्ने तपाईँहरूले बाध्य बनाउनु भयो उहाँलाई, हामीले कसरी बाध्य गरौँ न? हामीलाई योभन्दा अगाडिको सरकार बन्दा अब हामीले त माहौल वातावरण त बनायौँ, तर यहाँहरूको बिचको जुन संवाद थियो त्यो संवादको साक्षी हामी थिएनौँ र जानकार पनि हामी थिएनौँ। तपाईँहरूलाई वास्ता गरेन, जसरी केपी ओली र प्रचण्डको बिचमा एउटा जनता एग्रिमेन्ट थियो, उहाँहरूको त लिखितै थियो, लिखित थियो, केपीले मानेनन्। अहिले पनि देउपा र प्रचण्डको बिचमा अर्को जेन्टल एग्रिमेन्ट अथवा मौखिक सहमति थियो, अब देउपाले मान्नु भएन, भएपछि नमानेकै कारणले फेरि पनि अर्को धारमा जाने कुरा, अर्को समीकरण बनाउने कुरा, त्यसको नेतृत्व गर्ने कुरा, यो त इमोरल बाहेक अरू के हुनसक्छ? त्यसैले कम्तीमा राजनेताले बोलेका कुरा 10 वर्ष 15 वर्ष 20 वर्ष टिक्ने खालको हुनुपर्छ। आज बोल्यो, अर्को काम गर्यो, अर्को गर्यो, अर्को बोलिरहेछ, यस्ता कुराले मान्छेले राम्रो एनालाइसिस गर्न सक्दैन। अब तपाईँहरू पनि जाँदै हुनुहुन्छ त्यही सरकारमा, यस्तो तपाईँलाई किन आपत्ति? होइन होइन, सरकार होइन, आपत्ति त भएकै छैन नि। प्रचण्ड तपाईँलाई स्पेस दिन्छु भनेकै छ, स्पेस दिने नदिने कुरा, हामीले स्पेस नपाउँदा कुरा उहाँलाई के हुन्छ? उहाँ त कति 165-67 सिट पुगिसकेका छन्, हामीले स्पेस नपाउँदा, हामीलाई नदिँदा एक दुईवटा सिट अरूले पनि
ठप पाउन सक्छन् त त्यसैले स्पेस नदिँदै राम्रो होइन तर के हो भने अब यो तरिकाले राजनीति प्रतिको जुन जनताहरुको गुनासो छ नि त्यो गुनासो रही रहने भयो एउटा कुरा गर्यो अर्को काम गरेछ अर्को काम गरेछ अर्को कुरा गरिराछ दस थरी दसवटा कुरा गरेछ एघारौँ काम गरिराछ भनेपछि यो राजनीतिप्रति जुन जनताहरूको विश्वास विश्वसनीयता जनताले नेताले बोलेका कुरामा विश्वसनीयता जति देखिनु पर्थ्यो पाउनु पर्थ्यो त्यो पाउन सकिरहेका छैनौँ त्यसैले कम्तीमा यी चिजमा कमरेड प्रचण्डले ध्यान दिन सक्नु पर्थ्यो त्यसैले हामीलाई त अब परिस्थिति कस्तो हुन्छ हामीले भनेका छौँ सचिवालयको बैठकमा अनि स्थायी कमिटीको बैठकमा वेट एन्ड सीका कुरा गरेका छौँ होइन यदि सम्मानजनक अथवा राम्रोसँग रेस्पोन्स भयो भने सरकारमा जान पनि सकिन्छ किनकि राजनीति भनेको सरकारमै जानकै लागि हो गर्ने हो परिवर्तनकै लागि हो परिवर्तन सरकारमा गइसकेपछि मात्रै गर्न सकिन्छ तर पछि पछि डौर्ने कुरा पछि पछि कुद्ने कुरा हामीले सरकारमा लैजाऊ भन्ने कुरा मन्त्री बनाऊ भन्ने कुरा हामी जान्दैनौँ त्यो नेकपा समाजवादीले त्यस्तो पाटो अपनाउन सक्दैन सक्दैन हामी गर्दैनौँ त्यो नभए त्यही दिन जान्थ्यौँ त अहिले पनि प्रचण्डले लगभग कुरा संवाद अगाडि बढाइराख्नुभएको छ तपाईँले भन्न त भनिहाल्नुभयो यदि सम्मानजनक हामीलाई चाहिँ समावेश गर्यो भने मात्रै हामी जान्छौँ त्यो त राजनीति भनेको त्यही हो लत्रिने कुरा अपमान सहने कुरा अपमान सहन नसकेरै हामीले यो पार्टी बनाएको हो नि त अनि फेरि पनि अपमानित भएर सरकारमा सहभागी बन्ने कुरा सम्भव छैन तर यसको समीक्षाको त केपी शर्मा ओलीले नै गर्छ उनले गर् उनले त अब गर्छन् त के हुन्छ त पार्टी फरक हो उनले के समन्वय गरेर के अर्थ राख्छ भले आज प्रचण्ड चाहिँ प्रधानमन्त्री भए पनि उहाँकै निर्देशमा काम गर्नुपर्छ भन्ने संवाद आइरहेको छ त्यही त उहाँ त राजनेता उहाँ त प्रधानमन्त्री हुँदा को मन्त्री के गरिरहेछ भनेर आफ्नो दूत मन्त्रालयमा खटाउनुहुन्थ्यो राजनेता भन्दा पनि एकदम लो लेभलको चेतना भएको नेता धेरै कमजोर मन्त्री भनेको त आफ्नो विवेकले चल्ने चिज हो स्वतन्त्र रूपमा चल्ने चिज हो नि त सरकारका पोलिसीलाई मान्ने पोलिसीलाई कार्यान्वयन गर्ने इम्प्लिमेन्सनको पार्टलाई स्ट्रङ बनाउने तर पोलिसी बनाउने कुरा नित्य अरू बनाउने कुरा त मन्त्रीको सुविवेकको कुरा हो नि एमालेका कार्यकर्ता नेताहरूले के भनिरहेका छन् भने नेकपा एकजुट समाजवादीले पनि नफर्के सुखै छैन एमालेको सरकार नआएको पनि सुखै छैन हिजो माओवादी पनि भागेको थियो फेरि आज हाम्रै शरणमा आउनु पर्यो बालकोटै पुग्नु पर्यो भन्ने उहाँहरूको बुझाइ होइन परिस्थिति कहिलेकाहीँ त्यस्तो देखिन्छ तर हामी चाहिँ त्यस्तो त्यो सम्भावना छैन त्यो माओवादीको जिम्मा उसले लिन्छ कमरेड प्रचण्डले नै लिनुहुन्छ उहाँ किन त्यस्तो गर्नुभयो तर हाम्रो पार्टीको जिम्मा त हामी आफू नै हो त्यो सम्भव छैन राजनीतिमा अनेकौँ उतार चढाव हुन्छ अनेकौँसँग जोरघटा हुन्छ समीकरण फरक फरक बन्न सक्छ तर सिङ्गो नेकपा एमालेसँग मात्रै टाइअप हुने कुरा जोडिने कुरा सम्भव छैन जस्तै हामीले एउटा कुरा उठाएका छौँ नेपालको सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने अथवा बृहत कम्युनिस्ट पार्टी निर्माण वाम एकता त्यस बेला यसमा जसपा पनि हामीसँग जोडिन सक्छ अरू राजनीतिक दल पनि जोडिन सक्छ त्यो सँगसँगै केपी ओलीको पार्टी पनि रहन सक्छ त्यो एउटा सम्भव छ सबै एक ठाउँमा आउने कुरा तर एकीकृत समाजवादी पार्टी र नेकपा एमाले मात्रै सम्भव छैन सम्भव छैन यो कुरा प्रष्टसँग बुझ्नुपर्छ हाम्रो किनकि हिजो पनि तत्कालीन नेकपा एकजुट भएकै हुने हिजो त प्रचण्ड सहित भएको थियो नि त माओवादी केन्द्र सहित तिन टुक्रा भयो पनि तपाईँले ख्याल गर्नु पर्ला हो त्यही हो दुईवटा जोडेर तिन टुक्रा भयो त्यसैले केपी ओलीसँग मात्रै त्यो सम्भव छैन त्यसले त्यो कारण तपाईँको निष्कर्ष भन्दा त केपी शर्मा ओली जबसम्म रहन्छन् तबसम्म सम्भव छैन होइन केपी ओली रहने नरहने भन्दा पनि केपी ओली जबसम्म आफूले करेक्सन गर्दैनन् त्यसरी तपाईँ उहाँलाई अध्यक्ष मान्नुहुन्छ वाम एकताको अध्यक्ष त हाम्रो माधव नेपाललाई उनले मान्छन् हामीले मान्छौँ के भयो त तर
करेक्शन नगरसम्म अहिले पनि यिनी आफूलाई चोख्याउन चाहिरा छन्। जस्तै कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने को मूल सूत्रधार केपी ओली हामी भनेका छौँ। अब एक ठाउँमा फेरि एक ठाउँमा आयो भने त्यो चिज त सक्यो। जस्तै अहिलेसम्म प्रचण्डले बारले भन्थे, अब बारले भन्ने चिज त हरायो नि त। त्यसैले आज पनि हामीले केपी ओलीलाई नेपालको कम्युनिस्ट आन्दोलन सक्ने मान्छे भनिरहेको छौँ, संविधान विघटन गर्ने मान्छे भनिरहेको छौँ। एक ठाउँमा आउने बित्तिकै सबै चिज त सकिन्छ, यसको जस्टिफाई त भएन नि त, हुँदैन नि त। नेकपा एमाले त ठान्छ, उहाँले बेठिक गरे पनि, हावा कुरा गरे पनि, बेतुकका कुरा गरे पनि हा केपी बा भनेर भन्छन्। यसमा कुनै अर्थ छैन। यस्तो मान्छेहरूको जमात हुने रहेछ संसारका जतिसुकै शक्तिशाली राष्ट्रमा पनि। यस्तो चेतना भएका मान्छेहरूको जमात ठुलै हुने रहेछ। त्यसो दूरदर्शी नेता होइन केपी शर्मा ओली? केपी ओली कहाँ दूर, कसरी हुन्छन् दूरदर्शी नेता? खाइ सुन्नु भएको छैन, खाइपी आएका सबै चिज गुमाउने मान्छे दूर। अहिले पनि हामी सफल भयौँ, गठबन्धन तोड्न सक्यौँ, त्यो सबै नेतृत्व केपी शर्मा ओलीले लिएको भनेर उहाँले प्रश्न गरिराख्नु भएको छ। कहिले कहीँ गेममा आफ्नै गोल पोस्टमा पनि कहिले कहीँ झुक्किएर गोल हान्ने खेलाडीहरू पनि हुन्छन्। यो प्री प्लान अथवा नलेज भएर, एकदम ज्ञानी भएर भन्दा पनि एक्सिडेन्टली यस्ता सम्भव भएको त्यो अरूको कारणले, प्रचण्डको कारणले हो नि त। केपी शर्मा ओलीको कारणले गर्दाखेरि होइन कि, प्रचण्डको अवसरवादले हो। प्रचण्डले प्रधानमन्त्री बने हुटहुट्टी, कहाँ के गएर प्रधानमन्त्री बन्न सकिन्छ, त्यो हुटहुटीको कारण त्यो भएकोहरू। यो केपी ओलीको यसमा कुनै भूमिकै छैन। केपी ओलीको सिट चाहिएथ्यो, सङ्ख्या चाहिएथ्यो, कमरेड प्रचण्ड जानुभयो, उसले सपोर्ट गरे। ओलीको सरकार हो र, यो त प्रचण्डको सरकार हो नि त, प्रचण्डले नेतृत्व गरेको सरकार हो। त्यो हावा कुरा ओलीको सरकार यसको सरकार त्यो होइन। कमरेड प्रचण्डले नेतृत्व गरेको, ओली समर्थन गरेको सरकार हो, यसरी भन्दा पनि त हुन्छ त। ओलीको ओली त आफ्नो जुन त्यत्रो निर्वाचनको बेला प्रचण्डसँग कन्फ्लिक्ट बढाएको राजनीतिक दल ओली पार्टी हो नि त, नेकपा एमाले हो। आज बाध्य भएर प्रचण्डलाई सपोर्ट गर्ने ठाउँमा आइपुगेका छन् कि यसमा सक्सेस ओली हो त, सफलता त प्रचण्डको हो। त्यसकै कारणले हो बालकोट सरेन्डर गर्न आए, झुक्न आए, अनि केपी बाले उहाँलाई चाहिँ नि प्रधानमन्त्री बनाए। होइन, प्रचण्ड कमरेले प्रधानमन्त्री बन्नु थियो, प्रधानमन्त्री बन्नको लागि काङ्ग्रेसबाट सम्भव भएन, हाम्रो सङ्ख्याले पुगेन। आवश्यक सङ्ख्या भनेको ओलीसँग थियो, ओलीले सपोर्ट गर्यो, यति हो। यसमा ओलीको विद्वत्ता, ओलीको ज्ञान, ओलीको चलाकीपन जिरो छ, केही पनि होइन। जुन खालको संवाद भएको छ यो अब्बा मात्रै हो, हाला हावा कुरा मात्रै हो। कहिले कहीँ के हुन्छ भने एकदम कुरूप मान्छे पनि सुन्दर देखिरह हुन्छ, हिमाल कति चिसो छ, हिमाल कति अप्ठ्यारो छ, दुखी ठाउँ हो नि त हिमाल, तर यहाँबाट हेर्नुहोस् तपाईँ कति सुन्दर देखिन्छ। ओली भनेको पनि त्यही हो, ताराबाट चलाक देखिन्छन्, राम्रा देखिन्छन्, तर भित्र भनेको केही पनि छैन। हिमाल जस्तै असजिला मान्छे यो ओली, यति मात्र हो। ओलीले जे म चलाखी गरे अथवा मेरो कारणले सम्भव हो भनिरहेको छन् नि, यो जस लिने काम मात्रै त्यसो भयो, जस लिने मात्रै भयो। कहिले कहीँ भने नि विपक्षी आफ्नै गोल पोस्टमा पनि हान्ने खेलाडीहरू पनि हुन्छन्, त्यो एक्सिडेन्टली हुन्छ त्यस्तो चिजहरू। अहिले ओलीको इस्यु केसमा त्यही भएको, यो बाहेकहरू केही पनि होइन। अब वामेकताको लागि त्यसो भए केपी शर्मा ओलीले सुध्रिनु पर्ने कि अघि तपाईँ अघिदेखि भन्दै उहाँले सुध्रिनु पर्छ तब मात्र सम्भव छ। होइन, केपी ओलीले मैले हिजोको दिनमा जे गरेको थिएँ बेठिक गरेको थिएँ, अब प्रतिनिधि सभा विघटन गर्ने कुरा बेठिक थियो भन्नु पर्यो, स्वीकार्नु सक्नु पर्यो, स्वीकार्नु पर्यो। त्यसपछि त्यत्रो ठुलो कम्युनिस्ट पार्टी 50 वर्षसम्म शासन व्यवस्थाको नेतृत्व गर्न सक्ने ठाउँमा थिए,
म गलत गरे भनेर भन्नु पर्यो मेरो असक्षमता मेरो अयोग्यता मेरो कौशलता को अभाव को कारणले भन्नु पर्यो त्यसै फेरि एक ठाउँमा आउँछ नि त तर उहाँले त मैले संविधान अनुसारै गरेको भन्ने कुरा भन्नु भएको छ कसरी हुन्छ तपाईँ संविधान पल्टाउनु न त के छ संविधानमा धारा 76 1, 2, 3, 4, 5 अनि 7 हेर्नु न प्रतिनिधि सेवा विघटन गर्न सक्ने हक कुनै प्रधानमन्त्रीले राख्छ अनि प्रति त्यसमा हक छैन अनि उनले विघटन गर्छन् एकपटक होइन दुईपटक गरे अनि फेरि प्रत्येक पटक सर्वोच्चले उल्टाएको छ अनि उनले गरेको संवैधानिक रूपमा कसरी ठिक हुन सक्छ यतिको हावा मान्छे त दुनियाँमा कोही हुँदैन केपी शर्मा ओली जतिको हावा मान्छे कोही पनि छैन त्यसमा तरिका यति बेठिक मान्छे त्यस कारणले यिनको पछि यिनको बारेमा त केही कुरा नगरे हुन्छ भन्छु म उहाँले माफी माग्नु पर्यो दुईटा चिजमा माफी माग्नै पर्छ नभए सम्भव छैन यदि हावा मान्छेको चाहिँ गणना भयो भने पहिलो नम्बरमा आउँछन् संसारभरिमा केपी शर्मा ओली उनी एक नम्बरमा आउँछन् म नम्बरिङ दिनु पर्यो भने मैले उनलाई एक नम्बर पहिलो नम्बर दिन्छु हाइएस्ट नम्बर भन्छ नि प्राथमिकताको हिसाबले फर्स्ट अनि नम्बरिङको हिसाबले लार्जेस्ट नम्बर पाउँछन् केपी शर्मा ओली केपी हो अब त्यसो भए वाम एकताको लागि तपाईँहरू पहल त भन्दै हुनुहुन्छ वाम एकता परिस्थिति अब यति चारैटा हुने वामदेव गौतमले वाम एकताको लागि अभियानै सुरुवात गर्नु होइन वामदेवको त के अर्थ रहन्छ होइन तर के हुन सक्छ भने उहाँको अर्थ पनि त्यसो भए छैन मैले एकदम सत्य कुरा म साँच्चै भन्यो भने म साँचो कुरो मात्रै बताउन चाहन्छु जनताहरूको बिचमा हामी सबै स्वार्थी छौँ नेपालका जति पोलिटिसियनहरू छौँ सबै स्वार्थी छौँ अहिले त चुनाव त भएको छैन चुनाव नहुन त वाम एकता किन चाहियो वाम एकता नचाहिँदा चुनाव नहुँदा किन चाहियो होइन जब चुनाव आउन थाल्छ यो खालका कुरा त्यस कारण त्यो बेला मिल्न सक्ने जति सबैसँग वाम मात्रै होइन राइटिस्ट विङसँग पनि मिल्न सक्ने ठाउँमा हामी पुग्छौँ किनकि हाम्रो चेतना नै त्यस्तो छ हामीले मुलुक समृद्ध गर्ने कुरा विकास गर्ने कुरा सबै कम्युनिस्ट पार्टीले एक ठाउँमा ल्याउने कुरा भन्दा पनि कुन समीकरणमा एट्याच भएपछि जनतालाई भरमा पार्न सकिन्छ आफू चुनाव जित्न सकिन्छ जनता त विचार भ्रमित त भइरहेछ नि त कहिले योसँग मिलेछ कहिले उसलाई गाली गरेछ कसलाई यसलाई देउता मानेछ हिजोको दिनमा प्रचण्ड समूह अथवा माओवादी कमरेड पुरै केपीलाई सबै चिज भन्थे उहाँले प्रधानमन्त्री बनाउने म बन्दैन तर आज हेर्नुहोस् एकजना मान्छे पनि ओलीले गाली गर्ने ठाउँ त पुग्नु भएको छैन जेसुकै कारणले होस् तर यो कसको कारणले भयो भन्दाखेरि आफू सत्ता प्राप्तिको लागि कुर्सी प्राप्तिको लागि प्रधानमन्त्री बन्नको लागि जस्तो सुकै जेसुकै गर्ने मोरल इमोरल इथिकल अनइथिकल जेसुकै होस् भनेपछि हाम्रो पोलिटिकल कल्चर त्यस्तो छ हाम्रो चेतना त्यसो प्रचण्डले जुन कुरा बोलेका छन् अब ऐतिहासिक काम गर्छु अब म कम बोल्छु धेरै काम गर्छु भन्नु भएको छ यो सत्य होइन यसमा त म धेरै शुभकामना दिन चाहन्छु अब कङ्ग्रेस प्रचण्ड कम्युनिस्ट पार्टी त्यत्रो आन्दोलन गरेर आउनुभएको धेरै मान्छेले अपेक्षा राखेका छन् अहिले पनि त्यसैले राम्रो काम गरे हुन्छ होइन किन धेरै बोल्नु पर्यो यसले के छ भने हाम्रो नलेज एकदमै विक छ धेरै कमजोर छौँ आफ्नो सिद्धान्त हुन्छ आफ्नो बाटाहरू हुन्छ होइन केही केही मोरल कुरा पनि हुन्छ तर त्यो सबै चिजले छोडेर कुर्सी प्राप्ति गर्ने कुरा मात्रै सबथोक त होइन होला नि त तपाईँले पनि प्राप्त गर्नुभयो मैले पनि गरेँ त मैले एउटा परिस्थिति मैले त अब यो नेकपा एमाले काम लागेन लाग्दैन विद्रोह गरेर अरू पार्टी निर्माण गर्नुपर्छ यो पार्टीले समृद्ध गर्नुपर्छ र परिस्थितिले मलाई मन्त्री बनायो त यो र कमरेड प्रचण्डको जुन एक्टिभिटी भयो यसमा त मेल त खाँदैन नि त त्यस अहिले पनि तपाईँले समाज निर्माणको हिस्ट्री हेर्नुभयो भने हरेक एउटा समाजबाट अर्को समाजमा ट्रान्सफर हुँदा पहिलेको समाजभन्दा पछिल्लो समाज अलि राम्रो हुन्छ समृद्ध हुन्छ आज दिन जस्तै कुनै बेला हामी योभन्दा अगाडि हामी पुँजीवादी युगमा अहिले छौँ
त्यो भन्दा अगाडि हामी सामन्तवाद युगमा थियौँ, त्यो भन्दा अगाडि दासयुग भन्दा सामन्तवाद युग त राम्रो हुन्छ, बेटर। अनि आज पुँजीवाद युगमा छौँ, कम्तीमा सामन्तवाद युगभन्दा पुँजीवाद युग राम्रो हुनुपर्छ, राम्रो हो। र आज हामीले पुँजीवादका कुरा गरिरहेको बेला यो सबैभन्दा उत्कृष्ट व्यवस्था हो भन्ने कुरा सामन्तवाद युगमा गर्थ्यौँ त, यसैले आज पनि पुँजीवादी युगमा थुप्रै समस्याहरू त देखियो। यसको विकल्पको रूपमा समाजवादी युगको कल्पना गरिरहेको छौँ। अनि हामी सबै कम्युनिस्टहरू समाजवादी युगको कल्पना गरिराख्दा अथवा त्यो समाजको कुरा गरिराख्दा के समाजवादी समाज सबैभन्दा उत्कृष्ट व्यवस्था हुनसक्छ त? के त्योभित्र कुनै समस्या हुँदैन त? फेरि 100 वर्ष 200 वर्षपछि त्योभन्दा अर्को उन्नत समाजको खोजीमा हामी लाग्छौँ। त्यसैले हिजो हामीले विद्रोह गरौँका नेकपा एमाले काम लागेन, योभन्दा राम्रो कम्युनिस्ट आइडियोलोजी भएको कम्युनिस्ट पार्टी निर्माण गरौँ भनेर विद्रोह गरेको। अब यसमा हामीले खेलौँ, पार्टी निर्माण गरौँ, सङ्गठन बनाऊ, जनताहरूको बिचमा शिक्षित गरौँ, होइन? तर यो न हो। त्यसैले हामी जाने बाटो तय गर्नुपर्छ। यता उयता राम्रो देख्यो, उता हुँकिने, उता अलि फुल फुल्यो, उता हुँकिने, अर्कोतिर फुल्यो, अर्कोतिर जाने, यो इमोरल कुरा हुनै सक्दैन। अझ कम्युनिस्ट पार्टीहरूको लागि त झन् यो सम्भवै छैन। तर साथले गरे त्यसको उदाहरण प्रचण्ड हो, प्रचण्ड हो भन्दा पनि हामी सबै हो, हामी सबैले सबै त्यही काम त गरिरहेछौँ नि। चाहे केपी ओली पनि त्यही काम गरिरहेछन्, कुनै बेला लोकेन्द्र बहादुर चन्दलाई सफलता मान्नु भएको छ, हामी सफल भयौँ, त्यो त बेठिक हो। उहाँहरूको सफलता सफलताको होइन, यसो उहाँहरूको सफलता भनेको एकीकृत समाजवादी पार्टीले सरकारमा लान नपाए सफलता, माधव कुमार नेपाललाई सीमान्तकृत बनाउन सक्यो सफलता, होइन? त्यसपछि एकीकृत समाजवादीको फ्रेस होल कटेन सफलता, सफलता त त्यो पो हो त। कि त केपी ओली आज प्रधानमन्त्री बन्नु पर्थ्यो अनि न सफलता देखिन्थ्यो। प्रधानमन्त्री चुनावमा सत्तो श्राद्ध गर्ने मान्छे प्रधानमन्त्री भएको छ अनि सफलता मान्न मिल्छ, सकिन्छ? त्यसैले त म धेरै प्रकार हावा मान्छे भन्छु कि सफलता आफू किनारमा छ, आफूले दास जस्तै नोकर जस्तै यो यो नेपाल सरकारको नीति तथा कार्यक्रम लेख्ने संयोजक भएको छ। त्यो त प्रचण्डलाई प्रचण्डको कारिन्दा जस्तै न हो, प्रचण्डको कर्मचारी जस्तै न हो केपी शर्मा ओली प्रचण्डको कर्मचारी, प्रचण्ड प्रधानमन्त्री छन्। त्यो प्रधानमन्त्रीलाई सपोर्ट गर्नको लागि मिनिमम प्रोग्राम पोलिसी लेख्ने संयोजक केपी ओली छन्। त्यसै प्रचण्डको कर्मचारी केपी शर्मा ओली भनेका कर्मचारी संयोजक भएको छ। त्यसैले यसमा सफलता मान्ने कुरा, रमाउने कुरा, यो जतिको बालहटहरू के हुनसक्छ? यही कुरा तपाईँले हाइलाइट गर्नुहुन्छ, जे संवाद आएको छ त्यही कुरा हामीले तपाईँले सोध्ने हो। एकदमै त्यसो भए वाम एकताको लागि पहल गर्छु तपाईँले? वाम एकताको लागि हामी पहल गर्छौँ, तर सम्भव देख्दैन म, किनकि हामी सबै स्वार्थी छौँ। म सत्य कुरा, म पार्टीलाई लुकाउने कुरा, अरू गर्ने कुरा एङ्गलबाट म बोल्दैन, किनकि हामी स्वार्थी छौँ। भोलि निर्वाचनको बेला तपाईँ हेरेरै जानुहोस्, जुन पार्टीसँग टाइअप हुनसक्छ, जुन पार्टी ठुलो छ उहीसँग टाइअप हामी हुने, त्यो खालको कल्चर छ नेपालको, नेपालको पोलिटिसियनहरूको त्यो खालको चेतना छ। आफ्नो आइडियोलोजी, आफ्नो दृष्टिकोण, जनताले कति दुःख मान्ने, पीर मान्ने, खुसी मान्ने, हाम्रो बाटो भन्दा पनि चुनाव कसरी जित्ने उति मात्रै न हो, त्योभन्दा बाहेक अरू एजेन्डा छैन छैन, यो गलत कुरा छ। अर्को सम्वाद पनि चलिरहेको छ तपाईँ, फेरि गोलचक्करमा मुलुक फस्दैछ। अब यसको सुरुवातकर्ता, यसको नेतृत्वकर्ता ओली नै हुन्। एउटा फ्रिक्वेन्टली कम्युनिस्ट धार अगाडि बढिसकेका थियो नि त, जनता धेरै खुसी थियो, तर उनले उनकै कारणले आज फेरि मुलुक गोलचक्करमा फस्यो, यो अवस्थामा आयो, यो अवस्थामा आयो। त्यसैले तपाईँ बुझ्नुहोस्, त्यसपछि सबै कारण केपी शर्मा ओली प्रचण्ड होइन, बाहेक होइन, उनी बाहेक कोही होइन। कमरेड प्रचण्ड त सफलता हासिल गर्नुभयो, उहाँले प्रधानमन्त्री बन्ने हुटहुटी थियो, एक प्रधानमन्त्री बन्नुभयो।
हिजो को दिन में केपी ओली र प्रचंड को बीच में छवटा बुंदा में सहमति भाथ्यो, छ मध्ये चारों बुंदा में आलोपालो प्रधानमंत्री को कुरा थियो। त्योबाट फेरि पनि देउपालाई फर्स्ट टाइम बनाइयो भने उहाँले पनि ओली जस्तै गर्नुहुन्छ भनेर उहाँ छस्किनु भयो। अगुल्टोले हानेको के भन्छ नि, बिजुली चम्किदा तर्सिन्छ। त्यो भन्दा पहिले सतर्क भएर उहाँले सफलता प्राप्त गर्नु, उहाँ त सफलता हासिल गर्नु भने प्रधानमन्त्री बन्ने उहाँको लक्ष्य त्यही थियो। यदि उहाँको आन्तरिक पार्टी निर्माण गर्ने, देश परिवर्तन गर्ने यदि चाहना हो भने सफलता हासिल गर्नु, त्यो ठाउँमा त पुग्नु हो नि। अनि प्रचण्डले प्रधानमन्त्री बनाउने, केपी ओली सफलता हासिल गर्यो सडकमा उर्लिने कुरा, यो ठिक हो त? अब त्यसो अन्तिममा अबको बाटो एकीकृत समाजवादी के हुन्छ, कसरी हेर्नु पर्छ? मैले भने दुईटा कुरा गर्दा छु, सम्मानजनक रेस्पोन्स भयो भने सरकारमा जान्छौँ, यदि त्यो भएन भने हामी पार्टी निर्माणको काममा लाग्छौँ। यही दुईटा कुरा हो। हस्, तपाईँहरूलाई शुभकामना छ, सरकारमा तपाईँहरूको सम्मानजनक समावेश होस् भनेर हामी पनि शुभकामना दिँदै यो समय सम्वादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, नमस्कार। हस्, पक्कीबिन दशमी आजको सम्वाद नेकपा एकीकृत समाजवादीका नेता पूर्व मन्त्री मेटमणि चौधरीसँग सम्वाद थियो। उहाँले भने जस्तै जति पनि सरकार बने पनि, जसरी पार्टीहरू अगाडि बढे पनि यो स्वार्थभन्दा माथि उठ्न सकेको छैन, तर जनताको भलाइको लागि अब उठ्नुपर्छ, यो चेतनाभन्दा माथि उठ्नुपर्छ, देश विकासले गति पाउनुपर्छ, देशमा आर्थिक क्रान्ति सुरु हुनुपर्छ। यसको लागि देशका राजनीतिक दलहरू, पार्टीहरू, नेताहरू अब सचिनुपर्ने बेला आएको छ भन्दै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।